हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयाधि प्रणतोऽस्मि नित्यं मैत्रेयवंश वरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपात्त ज्येष्ठाश्रमं षठरिपुं यतिराजमीढे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्त मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन महानुभाव एवं भक्तिमती आमाहरू, हामी श्रीमद् भागवत महापुराणमा सुखदेव स्वामीजी महाराजले राजर्षि परीक्षितलाई, रहुगणलाई जडभरतजीले जो दिव्य अध्यात्म ज्ञान यस्यामि मे शरणनरदेवदस्य वः सार्थम विलुम्पन्ति कुनायकं बलात् इत्यादि द्वारा जो अत्यंत पारोक्ष ज्ञान, अध्यात्म पारोक्ष ज्ञान को उपदेश गरिबक्स्यो। आफूले आत्मसात गरिबक्सेर पनि राजर्षि परीक्षित महाराजले पछि हुनेभएका मन्दमतीहरूलाई पनि काम लागोस् भनेर पुनः सोधिबक्सिन्छ र त्यसैलाई सरल प्रक्रियाले अनुवाद गरेर सुखदेव स्वामीजी महाराजले राजर्षि परीक्षितलाई बताइबक्सिन्छ यो श्लोकको यो अभिप्राय हो भनेर। हिजो हामीहरूले यो 14 अध्यायको
पहिलो दण्डकलाई, पहिलो गद्य कवितालाई, गद्य श्लोकलाई अनुसन्धान गर्यौं। यस देहात्ममानिनाम सत्वादि गुण विशेष विकल्पित कुशला कुशला इत्यादि द्वारा भने यसको अर्थ हिजो भनिसक्या हो। राजा परीक्षित बडा प्रसन्न भएर उत्तर दिए, के अरे सुखदेव स्वामीजी प्रसन्न भएर उत्तर दिइबक्सिन्छ। सहोवाच, उनै प्रसिद्ध सुखदेव स्वामीजी महाराजले राजर्षि परीक्षितको प्रश्नले अतिशय प्रसन्न भएका छँदा राजा परीक्षितलाई सुनाइबक्सिन्छ भनेर सुतजीले सौनकादिलाई हर्ष प्रहर्ष प्रकट गरिबक्सिन्छ। यस देहात्मा मानिनाम, शरीरलाई आत्मा मान्ने भएका, त्यस हुनाले सत्वादि गुण विशेष विकल्पित कुशला कुशल समवाहार विनिर्मित सत्व रज तम यिनी गुण अनुसार सत्व प्रधान रजोगुण त उसले सत्वलाई र तमोलाई सहयोग गर्दछ, अथवा तमोगुण प्रधान या मिश्र सत्व रज मिश्र भएका यस्ता नाना प्रकारका आफ्ना कर्मले कमाएका शरीर समूहहरू तिनीद्वारा तिनी शरीरहरूको संयोग र वियोग, स्वर्ग नरक मर्त्य पाताल देव धनुज मानव दानव यक्ष राक्षस बेताल नाना प्रकारका शरीर प्राप्त गरेका छ। कीट पतंग स्थावर जंगम नाना प्रकारका शरीर प्राप्त गरेर तिनका ती शरीर अनुसारका संयोग र वियोगका सुख दुःखको दावानलमा पहिल्यैदेखि यो पुड्के यो जीवात्मा यो सार्थ पर जो बणिक हो, अर्थ पर यो सार्थ बणिक 12 लाख सम्पत्ति कुम्ल्याएर आएको बाले नजाऊ यही नै बस्छ भनेर लक्ष्मीकान्त साहुले भन्दा भन्दै पनि यो भवाटवीमा हाम फालेको यो पुड्के आजसम्म पनि यही भवाटवीमा छ। कहिले मनुष्य बन्छ, कहिले देवता बन्छ, आफ्ना तुच्छ कर्म अनुसार क्षुद्र कर्म अनुसार स्वर्ग आदि लोकमा जान्छ, फेरि क्षीणे पुणे मर्त्यलोकम विसन्ति संसारमा आउँछ। स्थावर योनि नाना प्रकारका योनिमा गएर दुःख पाएको छ। अनादि संसार अनुभवस्य, अनादिकालको संसारको अनुभवको जो द्वार भएको छ, जहाँ षडिन्द्रिय नामानः के अरे षडिन्द्रिय वर्गेण 6वटा इन्द्रिय समूहहरूद्वारा अर्थात् पंच ज्ञानेन्द्रिय र मन सहित यिनीहरूद्वारा तस्मिन् दुर्ग अत्यन्त हिँड्नै नसक्ने भएको दुर्गाध्व दुर्ग मार्ग जस्तो असुगमे अध्वनि आपतित, जो सुगम छैन, न सुगम इति असुगम, तस्मिन् असुगमे अध्वनि यो भवाध्वामा भव सागरको कठिन मार्गमा निष्फल मार्गमा आपतित पछारिएको यो पुड्के ईश्वरस्य भगवतो वशवर्तिन्या विष्णुर्माया, भगवान विष्णुको वशमा रहेकी माया द्वारा अध्वनि आपतित, यहाँ पछारिएको अयम जीवलोक, यो जीव समूह यथा वणिक सार्थो अर्थपर जस्तै कुनै व्यापारी धनको कुटीरो लिएर हिँडेको, त्यो मूल धनलाई जोगाएर अनि अरू बेसरी धनका मामला। अरे कोही कोही त केवल लोटा सोटा लगोटा लिएर हिँडेर पनि कतिपय व्यापारीहरूले खूब धन कमाए, मारवाडीहरूले। त्यस्तै प्रकारले कहिले धन कमाउँछ, किञ्चित धर्मोपैकम यद धनम, धर्म गर्न महान हो, धर्मको लागि हो धन, तर त्यो धन बस कामोपभोगमा समाप्त पारेर लवलेश त्यस्ता तुच्छ काममा समाप्त पारेर अनि क्षीण पुण्य भएको फेरि यही संसारमा बार बार दुखी हुन्छ, झर्दछ। स्वदेह निष्पादित कर्मानुभव, आफ्ना शरीरले कमाएको कर्म भनेको पाप पुण्यको अनुभव गर्दै यही शरीरमा श्मशानवद अशिवत्तमायाम संसाराटभ्याम,
स्मशान जस्तो अपवित्र यो शरीर रूपी जङ्गलमा यो यही त हो नि। भवाटवी भनेको यही शरीरमा पनि अल्झिया छ जीवात्मा। जो ब्रह्माण्डमा छ त्यही यही शरीरभित्र पनि छ। यद अण्डे यद ब्रह्माण्डे तद अण्डे, यही शरीरमा घुमेको छ घुमेको छ। कस्तो शरीर? अपवित्र शरीर। राम राम। अशिवतमायाम मशान हो यो सब हो। भगवानको भक्ति यहाँ छ भने शिव भयो। केशव पुरुषालो के येषाम हृदय न केशव। हृदयमा भगवानलाई नराखेको त्यो सबलाई लिएर हिँडेको छ। हिँड्दो मसान घाट। नखाने कुरा यहाँ राखेको छ। मरेको पशुलाई र गाड्ने चिहानलाई मसान घाट भनिन्छ, चिहान भनिन्छ भने यो मानव चोलालाई चिहान बनाएका छन् कति कति मन्दमतीहरूले। राम राम राम। त्यस हुनाले अशिवतमायाम अपवित्र भएको श्मशानवत, मसान घाट जस्तै अपवित्र हुन्छ त्यस्तै यो पनि मसान घाट हो। हिँड्ने मसान घाट, अत्यन्त डरलाग्दो मसान घाट। यस्तो संसाराटव्याम गतः, संसार जङ्गलमा भवाटवीमा गएको यो पुड्के। विफल बहु प्रतियोगे, अनेक प्रकारका धनार्जनको लागि, पुरुषार्थ प्राप्तिको लागि, सुखी हुन्छु भन्नको लागि नाना प्रकारका चेष्टा गरे पनि बस भग्न मनोरथ। बार बार विफल मनोरथ हुँदा पनि त्यसमा त्यसले भएको जो अत्यन्त ताप हो, यो पुड्के, यो शरीरमा अल्झिएको, संसार समुद्रमा परेको, संसार रूपी जंगलमा परेको, भव दुर्दिनमा फसेको, भव दुर्दिने पथः स्खलित भएको यो जीवात्मा जहाँ तापत्रय को अनुभव गरेको छ। ब्रह्मलोकमा पनि तापत्रय छ, त्यहाँ पनि ताप छ। त्यो तापलाई उपशमनिम, त्यो तापलाई नाश गर्ने भएको हरि र गुरु चरणका भक्त भएका सज्जनहरूको छत्र छाया। हरि गुरु चरणारविन्द, हरि र गुरुका चरणारविन्दको जो मकर, हरि भगवान र आचार्यको चरणारविन्दको मकरन्द रसास्वाद परायण भएका जो त्यस्ता सत्पात्र महाभागवत भइबक्सिन्छ, उहाँहरूको पदचिन्हलाई नाद्यापि अवरुन्धे, अझै पनि तिनका वैष्णवहरूको संगत अझै पनि गर्दैन। संतन के संग लाग रे तेरी अच्छी बनेगी, जाग सके तो जाग रे तेरी अच्छी बनेगी। संतहरूको पछि लागे त कल्याण हुन्छ नि। भयो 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 फलाना फलानाको भयो। त्यसो हुनाले साधु ते होइन कारज हानि। साधुको संगतले कसैको अनिष्ट हुँदैन, तर लाग्दैन। किन लाग्दैन? बस यही संसार समुद्रमा जो षडिन्द्रिय नाम गरेका छन्, यिनीहरू कर्मणा दस्यव एवते। षडिन्द्रिय नाम गरेका मित्र भनेको छ, तर काम यस्तो छ कि दस्यव एवते, यो आत्मालाई चोरेर आत्मालाई दुर्गतितिर, कुमार्गतिर दौडाउने यस्ता जो जहाँ यो संसार समुद्रमा अत्यन्त डर लाग्दा षडिन्द्रिय नाम गरेका चोरहरू छन्, डाकाहरू छन् भनेर यो बताइयो हिजो। त्यसलाई आज फुकाइ बक्सिन्छ। यस्यामि मे षड नरदेव दस्यव सार्थम विलुम्पन्ति कुनायकम बलात् भन्नेलाई अगाडि विस्तार गरी बक्सिन्छ। यसैको विस्तार यो पहिलेको श्लोकमा पहिलोमा भयो। अब त्यसलाई अझ फुकाइ बक्सिन्छ। तद्यथा पुरुषस्य धनम यत्किञ्चित् धर्म उपैकम बहुकृच्छ्राधिगतम साक्षात् परम पुरुषाराधन लक्षणो योसौ धर्मस्तम तु सांपराय उदाहरन्ति।
तद्धर्म्यम धनम दर्शन स्पर्शन श्रवण स्वादनावघ्राण संकल्प व्यवसाय गृह ग्राम्योपभोगेन कुनाथस्य अजितात्मनो यथा सार्थस्य विलुम्पन्ति। जस्तै कुनै जो कुनाथ छ, अर्थात कुनाथ भनेको कुबुद्धि, स्वामीको हित चिन्ता विपरीत भएको, स्वामीको हित चिन्ता रहित भएको त्यस्तो कुनाथ नराम्रो पालन गर्नेवाला व्यक्तिका भर परियो भने त्यसका त्यस्तो धनिकको ती चोरहरूले जसरी असावधान प्रमत्त भएको त्यो धनिकको व्यापारीको धन जसरी चोरहरूले चोरेर लान्छन् अथवा सावधान नभएका व्यक्ति चतुर नभएका व्यक्तिलाई ललाई भगाई गरेर हामीले यहाँ लगानी गरिदिन्छौँ, हजुरलाई यो लाभ दिन्छौँ भनेर भन्छन् गर्छन् र हो के कानी गर्लान् भन्यो। आखिरमा उनीहरूले कता कता फसाइदिए, केही पनि रहेन। त्यसपछि शिर पछुताएर टाउको ठोकेर बही प्राण भने छ सम्पत्तिलाई, बाहिरको प्राण। त्यो व्यक्ति अत्यन्त दुखी हुन्छ। त्यस हुनाले तत् त्यो ती डाँकाहरू कस्ता छन्? कुनाथस्य अजितात्मनः, जो नराम्रो नाथ भएको अर्थात सद्बुद्धि नभएको कुबुद्धि भएको, अजितात्मनः जसले आफ्ना मनलाई चित्तलाई एकाग्र गराएको छैन, सावधान छैन, निरालस छैन, अत्यन्त आलस्यले युक्त छ, त्यस्ता पुरुषको यत्किञ्चित जे उथिम बहुकृच्छ्रादिगतम, धेरै परिश्रम गरेर उपलब्ध भएको कमाइएको जो धन छ, जो धन साक्षात धर्मोपैकम, साक्षात धर्मको उपयोगमा आउनु पर्दछ। धर्मको लागि विनियोग गर्नुपर्ने हो, त्यसको फल धर्म नै हुनुपर्छ। त्यस्तो धन, जुन धनको उपयोग धर्मका लागि गरियो भने त्यो धन सफल हुन्छ। तर त्यस्तो नगरेर बस के अरे नार्थस्य धर्मैकान्तस्य कामो लाभाय हि स्मृत, कामस्य नेन्द्रिय प्रीतिर लाभो जीवेत यावता, जीवस्य तत्व जिज्ञासा नार्थो यस्य कर्म भी। खूब बताएको छ त्यहाँ। नार्थस्य धर्मैकान्तस्य, धर्मैको लागि, धर्म नै मुख्य जसको उपयोग हो, त्यो अर्थको प्रयोजन कामो लाभाय नहि स्मृत, काम लाभको लागि, विषय शक्ति, विषय तृप्तिको लागि, इन्द्रिय तृप्तिको लागि, अरे राम राम राम, त्यसको लागि होइन। धन धर्मको लागि हो। त्यसो हुनाले कसरी विनियोग गर्ने त यी चार पुरुषार्थलाई? धर्मे अर्थ मोक्षे काम, यी परस्परमा अत्यन्त मिल्दछन्। मेसो पाइएन भने यिनै अत्यन्त अहितकार बन्दछन्, धन र काम। तर यिनलाई विनियोग गर्न सकियो भने धर्मे अर्थ, धर्ममा अर्थको उपयोग गर्ने, अनि मोक्षे काम, जो कामना हो, चाहना हो, मोक्षमा गरिदिने, विषयाभिलाषमा कामनालाई लगाउने होइन भने चाहिँ यत्किञ्चित धर्मोपैकम धनम, तो धर्मैको लागि उपयोग गर्न पर्ने जो धन छ, त्यो धन जो छ, धर्मस्य हापवर्गस्य नार्थायोपकल्पते, नार्थस्य धर्मैकान्तस्य कामो लाभाय स्मृत भनेर प्रथम स्कन्धमा दोस्रो अध्यायमा, दोस्रो तेस्रो कुनमा है दियोस्।
त्यस्तो त्यो धर्ममा उपयोग गरिने भएको तद्धर्म्यम धनम, त्यस्तो धर्मार्थ उपयोग गर्ने धर्ममा लगाउने भएको धनलाई के गर्छ त? यो पुड्के, यो व्यक्तिले साक्षात धर्मको लागि उपयोग गर्ने हो। साक्षात परमपुरुषाराधना लक्षण हो। साक्षात फलको आशा नगरिकन भगवान श्रीमन्नारायणको उपासना गर्ने, भगवानका आराधनामा उपयोग गर्ने, त्यस्तो जो धर्म्यम धनम, धर्मको काममा विनियोग गर्ने, उपयोग गर्ने भएको जो धन छ, त्यो धनलाई यो पुड्केले साक्षात भगवानको उपासनामा फलको आशा नगरिकन परमपुरुष आराधना लक्षण, भगवान परमपुरुषोत्तम नारायणको आराधना रूप कर्ममा विनियोग गर्ने भएको यस्तो जो धन हो, त्यो धर्म हो, त्यो धर्म हो। त्यो धर्म्यम धनम, धर्मको लागि उपयोग गर्ने भएको जो धन हो, त्यसलाई यो सौ धर्म, त्यो धर्म, त्यो बल्ल धर्म हो। भगवानको आराधनामा उपयोग गर्ने धनलाई त्यो भएपछि धर्म भयो, धर्मे अर्थ, त्यो धर्म भयो। त्यस्तो तन्तु त्यो भगवानकै आराधनामा उपयोग गर्ने भएको त्यस्तो धनलाई अर्थात भगवानको आराधना स्वरूप भएको जो धर्म हो, धनले भगवानको आराधनामा उपयोग गरिएर भएको जो धर्म हो, त्यो धर्म साम्प्रदाय उदाहरणले परलोकमा काम लाग्दछ, अर्थात मुक्तिको लागि हो भनेर शिष्ट पुरुषहरूले बताइ बक्सिन्छ। धर्म के को लागि हो? साम्प्रदाय, मोक्षको लागि। धनात् धर्म, धर्मात् सुखम भनेको मोक्ष हो। त्यस्तो तद्धर्म्यम धनम, त्यो धर्ममा उपयोग गर्ने भएको धनलाई के गर्छन् त? यी दर्शन, स्पर्शन, श्रवण आदि ती दस्युहरूले दर्शन, चक्षुरिन्द्रियले राम्रो रूप हेर भन्छ, त्वगिन्द्रियले स्पर्शन भन्छ, श्रोत्रेन्द्रियले श्रवण भन्छ, घ्राणेन्द्रियले सुगन्धी आस्वादन, के अरे रसनेन्द्रियले आस्वादन, षड्रस खान देऊ मलाई भन्छ, घ्राणेन्द्रियले मिठो सुगन्धी देऊ भन्छ। यस्तै प्रकारको संकल्प व्यवसाय, मनले फेरि नाना प्रकारको संकल्प विकल्प यही व्यवसायमा गृह ग्राम्योपभोगेन, त्रिवर्गमा ग्राम्य इन्द्रिय तृप्तिका काममा लगाएर अजितस्य कुनाथस्य, त्यो अजितात्मना कुनाथस्य, मनलाई सावधान नगराएको, मनलाई छाडा छोडेको, मनलाई छाडा छोडेपछि ती पाँचवटा त लतारिहाल्ने भयो नि त, मन त लगाम हो। त त्यो कुनाथ भनेको नराम्रो कुबुद्धि भएको, कुनाथ भनेको कुबुद्धि भएको, कुबुद्धि र सुबुद्धि दुईटी पत्नी छन् भनेर गरुड पुराणमा बताएको छ। जीवात्मा रूपी पुड्केका बाटोमा हिँड्नेका। त कुबुद्धिले यही संसारका दुनियाँभरका प्रपञ्चहरू, क्षुद्र देवताको उपासनाहरू, भगवान श्रीपति श्रीमन्नारायणको उपासना नगरेर ल के अरे काल सर्पको दूर गर्नको लागि ल यसो गर उसो गर, अनि यहाँ ल्याएर यिनी के गर, साक्षात भगवान श्रीमन्नारायण शेष साई भइबक्सिन्छ। उहाँको उपासना गरेपछि
सबैको उपासना भइहाल्छ। निन्दा पो नगर्ने त सामान्य कुरामा लाग्ने हो त। भगवानका अङ्ग मानेर, अङ्गी भगवानलाई मानेर अनि उनको पूजा गर्ने हो। स्वतन्त्र भगवानदेखि अलग्याएर चोइटाएर हजुर नै सर्वेश्वर हुनुहुन्छ, हजुरले मलाई फल दिनुहोस् भनेर उनीको आराधना गरेका छ। अनि सर्पको आराधना गर्ने व्यक्ति सर्प भएर जन्मन्छ। अत्यन्त जहाँ डर हुन्छ, जहाँ भय हुन्छ, जहाँ अत्यन्त अहिमन्य भए त्यस्तो क्षुद्र कार्यमा प्रवृत्त गराउँछे कुबुद्धिले। सुबुद्धिले तस्सैव विष्णु चरणम भजध्वम, भगवान विष्णुको भक्ति गर भन्ने हुनाले बुद्धिरूपी सारथीले मनरूपी लगामलाई आफ्ना अधीनमा राख्यो भने त्यो कुनाथ हुँदैन। बुद्धि कुबुद्धि भयो भने त्यो कुनाथ। त कुबुद्धि रूपी नराम्रो मालिकद्वारा अजितात्मनः यो मनरूपी लगामलाई छाडा छोडियो भने ते दस्यव, ती चोरहरूले, ती डाकाहरूले यसलाई चौपट पार्छन्। त यस्तो जो तद्धर्म्यम धनम, त्यो धर्ममा उपयोग गर्ने भएको धन जो हो त्यसलाई ती दस्युहरूले, कर्मणा दस्यव एव, त्यो कामले ढाका नै हुन्। पहिलो श्लोकमा बताइयो ती दस्युहरूले, ती ढाकाहरूले के हुन् त? ज्ञान माने इन्द्रिय नाम गरेका ढाकाहरूले कसरी चोर्दछन् त? दर्शन पञ्च ज्ञानेन्द्रिय का वृत्तिहरूद्वारा कसरी चोर्छन्? त्यो मनले संकल्प व्यवसाय, संकल्प र व्यवसाय, यो गर्छु भनेर संकल्प गर्छ अनि यो गर्नै पर्छ भनेर निश्चय गर्दछ। त्यस हुनाले मनका वृत्तिहरूद्वारा गृहग्राम्योपभोगेन, गृहस्थाश्रममा जो ग्राम्य त्रिवर्गको उपभोग छ, अर्थात् तुच्छ शब्दादि विषयको उपभोग गरेर त्यो पुड्किएको धर्म्यम धनम विलुम्पन्ति, चोर्दछन्। यथा कुनाथस्य, जस्तै राम्रो सावधान भएको मालिक नभएको व्यक्तिको या मालिकको भलो नचाहने भएका, मालिक त जीवात्मा हो, त्यसको अब खजान्ची हो बुद्धि। बुद्धि मालिक त आत्मा हो, आत्मानं रथिनं विद्धि, आत्मा रथी हो, बुद्धि त्यसको सारथी हो, मन त्यसको प्रग्रह हो, लगाम हो। तर यो कुनाथ आत्मा असावधान भयो, अजित आत्मा भयो, बुद्धिरूपी लगामलाई के अरे बुद्धिरूपी सारथीलाई नियन्त्रणमा राखेन अनि अनियन्त्रित बुद्धिले लगामलाई आफ्ना अधीनमा राखिन, मनरूपी लगामलाई। त्यस हुनाले त्यस्ता कुनाथस्य, जो कुनाथ हो, जसले मनलाई आफ्ना अधीनमा राखेको छैन, त्यसलाई सार्थस्य हरन्ति, जो व्यापारी हो त्यसको धनलाई विलुम्पन्ति, हरण गर्दछन्। अथ च यत्र धारापत्यादयो नाम्ना धारापत्यादयो कर्मणा भृगशृगालाः एव तेव अनिच्छतोऽपि कदर्यस्य कुटुम्बिनः पूर्णगवत् संरक्ष्यमाणं विशतोऽपि हरन्ति। अथ च जहाँ गोमायवो यत्र हरन्ति भन्ने श्लोकको व्याख्या। अथ च जहाँ, यत्र जहाँ कौटुम्बिकाः, जो भन्नलाई कुटुम्बी भनिन्छ, सम्बन्धीहरू, शरीर सम्बन्धीहरू को हुन् त? तिनी दारापत्यादयः,
पुत्र कलत्रहरू नामना धारापत्यादय कर्मणा वृकशृगाला कर्मद्वारा बाँसो र स्याल जस्ता अनिच्छतोपि कदर्यस्य कुटुम्बिन नचाहेर पनि छुचो कंजूस त्यो कुटुम्बीको तिनको मालिक जो छ ती सबै पुत्र कलत्र आदिको मालिक जो छ उसले आफ्नो सम्पत्तिलाई रक्षा गर्न खोजेको छ। जस्तै भेडा बाख्रालाई भेडाका मालिकले रक्षा गर्न खोज्दा खोज्दै पनि पूर्णगवत जस्तै भेडालाई बाख्रालाई मृगशृगालहरूले मिसतोपी हरन्ती उसले देख्दा देख्दै तानेर लैहाल्छन्, झप्टेर लैहाल्छन्। लगे समाते झुण्डका झुण्ड आएर हेर्दा हेर्दै रुवाबासी बजाउँदै पनि केही रहँदैन। त्यस्तै झैं धारापत्यादय विलुम्पन्ती उथिम भएको जो धन हो त्यसलाई चोर्दछन् थाहा नपाइकन। कसरी त बस शब्द स्कन्धमा बताउनुहुन्छ। थाहै पाइँदैन। लिएर आयो, पहिले एक्लै थियो, मनुष्य थियो, केही इच्छा भयो, ज्ञान गंगामा नुहाएपछि चार खुट्टे भएको पशु भयो, चार खुट्टे भयो, बर्बादीमा गयो। त्यो सबैलाई भन्या होइन। भगवानका भक्तिका सहयोगी भएका विदुर विदुरानी जस्तो त्यस्तो आदर्श दाम्पत्य जीवन अत्यन्त उत्तम हो भनेको अर्थ सावधानी गर्नु। पूर्वको ठग र पश्चिमको ठग जस्तो भएर धारापत्यादय भनेको अर्थ धारापत्यहरूले त्यो कुनाथलाई चोर्छन् भनेको त्यो कुनाथ त्यो पतिपुत्रादय पतिपुत्रहरूले पनि त्यो भार्याको पनि जो साम्पराय मोक्षको लागि भएको जो धर्म हो त्यो धन हो। जो धनले धर्म गरिन्छ, जुन धर्म मोक्षको लागि भन्दछ, त्यो सबै यहीँ नै बस खच्चड जस्तो बनाएर दुनियाँभरको बारी बोकाइदिएर यो काम गर ऊ काम गर बस दुनियाँदारीमा लगाइदिएर पत्नीलाई पनि भगवत चिन्तनदेखि विमुख बनाइदिएर उसलाई पनि यहाँ नमान न कहाँ परमार्थ सिद्धियो। त्यस हुनाले यदि भगवानको भक्त पति भएन भने त्यो पतिले पनि पत्नीको लागि त्यो पति पनि के भयो त नामना पति अपत्यादय कर्मणा वृकशृगाला एव। त्यो सम्झनु पर्यो। मासा नै हुन् तिनीहरू। त्यस हुनाले यहाँ भन्नलाई एउटा सम्झाउनको लागि बताएको हो। तर त्यो यता पनि फर्कन्छ। सबै चोर्दछन्, भगवानको भक्तितिर लगाउन खोज्दैनन्। यी सबै भगवानका भक्ति रहित भएका व्यक्तिहरू ती अत्यन्त त्याज्य हुन्। त्यस हुनाले पितरम मातरम के अरे क्षेत्राणि मित्राणि धनानि नाथ दाराश्च भन्ने ठाउँमा पतिबिन त भयो नि त। त्यस हुनाले यसको अर्थ यो हो कि पुरुष यो जन्जालबाट एकान्तमा गएर हरिभजन गर्छु भनेर कहीँ एकान्त जान मिल्यो। तर नारी शरीर बहु दुःख भाजम। उनीहरूलाई अङ्गरक्षक चाहिन्छ, जहाँ तहीँ जान अप्ठ्यारो भयो। पिता रक्षति कौमारे भर्ता रक्षति यौवने पुत्रस्तु स्थाविरे भावे न स्त्री स्वातन्त्र्यमा रहती भएको हुनाले त्यही अवस्थामा पनि सावधान हुनु। हे नारायण, भगवानको भक्तितिर म अनुभव हुने होइन कि म केवल रद्दी टोकरी बन्ने हो। यी सबै गृह परिसरमा रहेका जड र चेतन सबैलाई भगवानका उपकरण, भगवानको भागवतको आचार्यको सेवामा उपयुक्त उपकरण मैले बनाउने हो भन्ने भावना भएर सावधानीपूर्वक यो देह यात्रा
गरेर भगवानलाई प्राप्त गर्ने हो मनुष्य चोलाको सार्थकता। पुरुषको रूपले मात्र दृष्टान्त दिएको हुन्छ कि नारीहरूलाई पनि त त्यो यता फर्कँदा पुरुषहरू पनि यदि यसो गर उसो गर केवल कमाना खाना पाखानामा मात्रै नियुक्त गराउँदछन् पत्नीलाई भने तिनी पनि मृगशृगालाए हेवते। त्यसो हुनाले अनिच्छतोपि कदर यस्य कुटुम्बिन, नचाहेर पनि त्यो छुचो जो कुटुम्ब हो, सम्पत्तिलाई साह्रै जोगाउन चाहेको कुटुम्ब हो, त्यसलाई पूर्णगवत संरक्षमाणम, भेडा बाख्राको मालिकले रक्षा गरिराख्या हुन्छ, रक्षा उसको रक्षाबाट पनि विषतोपि देख्दा देख्दै बासाले स्यालहरूले लतारेर लान्छन् जस्तै त्यस्तै चाहिँ उसले देख्दा देख्दै कसरी हो कसरी उसको जो यत् किञ्चित धर्म्यम धनम, धर्ममा उपयोग गर्ने भएको धन, जो धनद्वारा गरेको धर्मले मोक्ष मिल्दछ, धर्म्यम तु साम्पराय वदन्ति, त्यसलाई यही कसरी कसरी यही समाप्त गरिदिए। दर्शन दर्शन स्पर्शन श्रवण अवग्रहण इत्यादिमा कसरी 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 चित्त एउटा लिएर आएपछि अनि दाराले के भन्छन् त, फलानाले कति राम्रो श्रीफुल लाए कि अब यति सुने यति भए त भइहाल्यो नि, त्यसले लाउने त मेरीले पनि लगाउनु पर्छ भनेर कठिन परिश्रम गर्छ अनि त्यो कमाउन थाल्दछ। धर्ममा मन लाएन, धर्मतिर गएन, त्यो कमाउँदा कमाउँदै उनले मङ्गलहार आजकल नयाँ नयाँ छन् यो लगाएकी छन् त्यो पनि ल्याइदिनु पर्यो, अनि सुनको कंगन भाला त्यो पनि ल्याइदिनु पर्यो, अनि के अरे नौगेडी मंगलसूत्र अनेक प्रकारका अब शिर पाउ झरीझुट्ट गाना तिनलाई गराउँदै गराउँदै तब तक फेरि अपत्यादय एउटीको चित्त बुझाउँदा बुझाउँदै त्यहाँबाट पार पाएको थिएन, फेरि लिखाहरू आए, जमरालाई चित्त बुझाउँदै बुझाउँदै लिखाहरू आए, अनि बोली फुटिन सक्दै बाहो कुनी पापा मिच्ची भन्दै आहा कथम प्रियाया अनुकंपिताया संगम रहस्यम रुचिराश्च मंत्रान स्वरित सुचस्नेह शितः शिशूनाम कलाक्षराणाम अनुरक्त चित्तः अनि चौपट हुन्छ, सिद्धिन्छ। खोइ भगवानलाई सम्झेको पत्नी द्वारा उनलाई उनका फरमाइशहरू पूरा गरिन सक्दा अरूको फरमाइश आउन थाल्यो। बाहो कोरी पापा बिच्ची मलाई गाडी ल्याइदिनु पर्छ, मलाई यो खेलाउन ल्याइदिनु पर्छ, मलाई ऊ खेलाउन ल्याइदिनु पर्छ। आहा क्या भन्यो भने छ तिनलाई दुनियाँभरका खेलाउना थुपार्दै आफू नै खेलाउना भयो। राम राम राम, द्रष्टा हो जीवात्मा, दृश्य भएर सिद्धियो। यो संसारमा दृश्य बन्यो, मदारीको बाँदर जस्तै भएर भगवानकी मायाले लतारेकी छन्, थाहा पाएन। त्यस हुनाले कुनाथस्य अजितस्य, अजित कुनाथको सबै यिनीहरूले चोर्दछन्। कसरी अनिच्छा त थाहा नपाए, पहिले त्यसरी थाहा नपाइकन उसले नचाहँदै पनि पहिले त्यसरी पछि अल्ली पछि गएपछि पहिले त बाहो कोरी पापा मेच्ची अनि पछि दिन्छौ कि दिनु नभए एउटा हाम फालेर मर्छु भन्छ। अब मर्न दिने त ला मर बस। त्यति मात्र होइन, कोहीले त के भनौँ र, त्यो तुच्छ धनको लागि क्रुद्ध पापम न कह कुर्यात क्रुद्धो हन्यात गुरुनपि, माता पितालाई पनि कहीँ त हरे राम राम के भनौँ र, प्राण वियोग तकको त्यस्तो परिस्थिति सिर्जना गर्छन् ती दारापत्यादयहरूले।
धन पनि लए, प्राण पनि लए, नरकमा जाने गराइदिए। त्यस हुनाले यस्तो छ यो। पहिले हाँसेर बुवासाले जस्तै कन्याएर पछि एकदम जबरजस्ती दिन्छौ कि दिनु नभएर लान्छ भनेर जबरजस्ती लान्छन्। कस्तो हो त यो गृहस्थाश्रम, कस्तो हो यो भवाटवी, कस्तो छ। यथा हेनुवत्सरम कृष्यमाणम अपि अदग्ध बीजम क्षेत्रम पुनरेव आवपन काले गुल्म तृण विरुद्धिर गौहरमिव भवति। एवमेव गृहाश्रमः कर्मक्षेत्रम यस्मिन् नहि कर्माणि उत्सीदन्ति यदयं कामकरण्ड एष आवसतः। नाना प्रकारको काम राख्ने यो भाँडो हो। प्रभूत विरुद्ध तृणगुल्म गौहरे भन्ने श्लोकको व्याख्या हो। अब यथा जस्तै नै हि निश्चय नै क्षेत्रम भनेको खेत, अनुवत्सरम हि प्रत्येक वर्ष कृष्यमाणम अपि त्यसलाई कृषि गरिन्छ, हलाले जोतिन्छ, त्यसपछि त्यहाँ भएका झारघाँस फालिन्छ, ढुङ्गाहरू फालिन्छ र पनि त्यहाँभित्र भएका बिउ अदग्ध बीजम नाश भएका हुँदैनन्। जोतजात गरेर उसले के छर्छ, अर्को पटकमा फेरि नछरेको चिज उम्रन्छ। अदग्ध बीजम क्षेत्रम, जुन खेतमा त्यहाँका बिउ सकिएका छैनन्, कर्मका बिउ त्यहाँ रहेका छन्, त्यस्तै यो मनुष्य शरीर प्राप्त गरेर पनि यो गृहस्थाश्रममा पनि त्यहाँ के भयो त पुनः एवं आवपन काले फेरि अर्को साल फेरि त्यहाँ खेती गर्न पर्यो, छार गर्न पर्यो। त्यति बेला हेर्दा दुनियाँभरको झार घाँस भरिएको छ। गुल्म तृण विरुद्धिर गौहरमिव, गुफा जस्तै अत्यन्त गहन जंगल जस्तो हुन्छ त्यहाँ आएका झार घाँसले ढाकिएर। भवती एवमेव, यस्तै नै गृहाश्रम, यो गृहाश्रम पनि कर्मक्षेत्रम, यो कर्मक्षेत्र हो, कर्म गर्ने हो। यस्मिन् जुन कर्मक्षेत्र गृहस्थाश्रममा कर्माणि नहि उत्सिदन्ति, कर्म निर्मूल हुँदैनन्, त्यहाँ रहिराखेका हुन्छन्। फेरि त्यसैले भने आगो निभिँदैन, बुदबुदे खरानी झैँ हुन्छ। बुदबुदे खरानीभित्र रहेको त्यो आगोले फेरि पुरै आगाको काम गर्दछ। त्यो रहेको जो अदग्ध बीज हो त्यो फेरि उम्रन्छ। जो रहेको कर्म शेष हो, त्यो कर्म शेषले गर्दा फेरि संसार दुनियाँभरको प्रपञ्च त्यहाँ खडा हुन्छ। त्यस्तै चाहिँ आवपन काले फेरि जोत खनजोत गरेर त्यहाँ छर्ने बेलामा पुनरेव फेरि पनि अब झार घाँस लता बल्लीहरूले भरिएको हुन्छ। अत्यन्त गौहरमिव, गहन, जानै नसक्ने जस्तो त्यस्तो भएको हुन्छ। त्यस्तै चाहिँ एवमेव, यस्तै नै गृहाश्रम, यो गृहाश्रम पनि, घर आश्रम पनि के हो त कर्मक्षेत्रम, कर्मक्षेत्र हो यो। यहाँ यस्मिन् जुन गृहस्थाश्रममा कर्माणि नहि उत्सिदन्ति, कर्महरू जरैदेखि समाप्त भएका हुँदैनन्। उखाल्यो भने सानो जरो त्यहाँ रहेको हुन्छ। जस्तै के भन्छन् त्यो एउटा घाँस हुन्छ के मान्छेले उखाल्छन्, त्यो मोथे हो, मोथे हुन्छ। मोथेलाई उखालेको छ, उखाले पनि त्यहाँ भित्र सानो तरुल जस्तो छ, सानो रहेको हुन्छ त्यही जमिनमा। त्यसैले आज उखालेर घर गयो, भोलि आउँदाखेरि फेरि त्यही टुसो पलाएको छ। तु अब घर से हम आइब तरसे भन्छन् के देशीहरूले। जोतेर ठिक्क पारेर गयो, भोलिपल्ट त्यहाँ आएर छर्छु भनेर भोलिपल्ट फेरि आउँदा त्यहाँ टुसो पलाएको छ। किनभने त्यो बीज सबै सकिएको हुन्न। कस्तो भगवानले
यो संसारमा हरियो भरियो गराउनको लागि, यो संसार पनि चिरन्तर स्थायी रहोस् भन्नको लागि यस्तो ती बिउहरूलाई आफ्नो वंश परम्परा उच्छेद नहुनको लागि भगवानले त्यस्तो गराइदिइबक्सेको छ कि जोत जात गरेर गयो घर, भोलिपल्ट आएर छर्छु भन्दा फेरि त्यहाँबाट अङ्कुरित भएका छन् भोलि पर्सि। त्यसो हुनाले के हो त यो यदयम काम करण्ड, जो यदयम आवश्यकता, यो जो गृहस्थ आश्रम हो, यो घर हो, काम करण्ड, नाना प्रकारका कामहरूको करण्ड भनेको राख्ने भाँडो हो। त्यहाँ सबै निकालिदिए पनि, सबै त्यहाँ उखालिदिए पनि संस्कार रहन्छ। त्यहाँ हिङ नभए पनि हिङ बाँधेको टालोमा हिङ सकिए पनि त्यो हिङ बसाइराख्दछ। कपुर राखेको भाँडामा कपुर सकिए पनि त्यो डब्बा खोल्दा कपुरको वासना मङमङमा आउँछ। जस्तै त्यस्तै त्यो वासना, कर्म, वासना, रुचि, अभिनिवेश यसैले संसारमा हामीलाई लतारेको छ। त्यस्तो त्यो भवाटवीमा गृहरूपी जंगलमा गएको जीवात्मा तत्र गतो, त्यहाँ के हुन्छ त? आनन्द पाउँछ त। तत्र गतो दंश मशग समापसदैर मनुजहि शलभ शकुन्त तस्कर मुषकादिभि उपरिध्यमान बहि प्राणः क्वचित परिवर्तमानो अस्मिन् अध्वनि अविद्या काम कर्मभि उपरक्त मनसा अनुपपन्नार्थम नरलोकम गंधर्व नगरम उपपन्नमिति मिथ्या दृष्टि ही अनुपश्यति। कठोर दंशैर मशकैर उपद्रुतः, त्यसको व्याख्या गरिबक्सले। हे राजन, हे परीक्षित जी महाराज, तत्र गतः, त्यो कर्म क्षेत्र गृहाश्रममा गएको यो पुड्के, यो वणिक, यो अर्थपर सार्थ धन लिएर, धनको पोको लिएर हिँडेको जो यो वणिक हो, यो पुड्के हो, यो त्यहाँ के पाउँछ त? यसले दंश मशक समापसदै मनुजै, डाँस मच्छड जस्ता भू गर्दै आउँछ, आएर टोक्छ। डाँसले भू गरेर नि भ्याउँदैन, आएर कडक्क टोक्दछ। त्यस्ता संसारका मनुजापसदै नीच मनुष्यहरूद्वारा अत्यन्त दुःख दिएको हुन्छ। त्यस्तै शलभ शकुन्त तस्कर मुस्कादिभि, एउटा यी दुर्जन मनुष्यहरूले उसलाई अत्यन्त दुःख दिन्छन्, उसको रगत चुस्दछन्। मनुजापसदै रगत चुस्दछन्। कसैले ललाई फगाई गरेर चुसे, धारापत्यादय, कसैले नाना प्रकारले प्रत्यक्ष सामने भनेर चुसे। अनि शलभ शकुन्त, त्यस्तै अलिनी कमाएको जो सम्पत्ति हो, जो बहि प्राण, बाहिरको प्राण हो, प्राण जस्तो प्यारो सम्पत्ति, त्यो सम्पत्तिलाई पनि शलभ भनेका सलहले, कति राम्रो खेती भयो, सलह आए सिद्ध्याए। पोहोर आएका थिए सलह, अब के भुसुकै आएका थिए, विदेशबाट उड्दै उड्दै आएका थिए। नेपालमा अलि घट्दै घट्दै गए, उता उता अलि बढी थिए, कता कता निकै थिए। त सलभ भनेको सलह भन्ने ठुला फट्याङ्ग्रो जस्तो हुन्छ। अनि त्यस्तै शकुन्त, सलहहरू, शकुन्तहरू, तस्कर भनेका चोरहरू, मुसकादि मुसाहरू, मुसा पनि चोर नै भन्छ। मुसस्तेबाट मुसक भन्छ, जो धान चोरेर लान्छ, खेतबाट चोरेर लान्छ, भकरीबाट चोरेर लान्छ, कुटेर ल्याएर राखेर त्यहाँबाट लान्छ, पकाएर राख्यो भाँडा ढाक्न बिर्से त्यहीँबाट लान्छ। त्यसो हुनाले 100% किसानले कमाएको अन्न मुसाले 35% मुसाले लान्छ अरे।
बताउनुहोस् सबैतिर गर्ला। अब अरू कति हुन्छ नि त, सरदर है यो। त्यसो हुनाले त्यो गृहआश्रममा गएको यो पुड्केलाई डाँसहरूले डाँस मच्छर जस्ता दुर्जन मनुष्यहरूद्वारा रगत चुसिएको हुन्छ। उसको रगत जस्तो प्यारो धनलाई लगेर उसलाई चुस्दछन्। अनि उसले अत्यन्त कठिन परिश्रम गरेर कमाएको खेतीपाती धनलाई फेरि सलहले शकुन्तले भनेको चराहरू, शकुन्त भनेको चरा, सुगाले खान्छन्, कौवाले खान्छन्। हेर त मकैको उसमा सुगाको हुल आएर एकछिन हेरिएन खाए। आदि भनेको बाँदरहरू पनि, तस्कर चोरहरूले लान्छन्, त्यही मुसुक आदि खेतीबाट चोरेर लान्छन्, तस्करहरूले लान्छन्, भाँचेर लैजान्छन् मकै। अनि मुसक आदि मुसाहरूद्वारा उपरुध्यमान तिनीहरूले सबै लैजान्छन्। तिनीहरूले चोरेर अत्यन्त पीडित भएको छँदो यो पुड्के कस्तो हुन्छ? उपरुध्यमान बही प्राण, मानव बाहिरको प्राण यिनीहरूले लान आँटे, बाहिरको प्राणलाई अँठ्याएर मार्न आँटे चाहिँ भएको छँदो। त्यहाँबाट अत्यन्त दुखी भएको, व्यथित भएको, खोजित परिवर्तमानो अस्मिन अध्वनि। कहीँ कहीँ फेरि यस संसारमा परिवर्तमान भनेको भ्रमण गरिराखेको, कता गएर के गएर कसरी पाम्ला, यहाँबाट भएन अर्को एउटा व्यापार व्यवसाय गर्छु, यहाँ त जम्मै चराचुरुङ्गीले खाए, मुसाले खाए, ऋण धन गरेर भने एउटा फ्याक्ट्री बनाउँछु, त्यही पनि बस लकडाउन भयो, फ्याक्ट्री बन्द भयो। गाडी ल्याउँछु, गाडी किन्छु, एकदम नगद बिहान बेलुका सम्पत्ति कमाउँछु। यस्तै यस्तै नाना प्रकारको मनोरथ गर्दै परिवर्तमान भ्रमण गर्दछन्। अविद्या काम कर्मभि उपरक्त मनसा, अविद्याले अज्ञानले म मेरो भन्ने अहंकार र ममकारले युक्त भएको, काम विषयको अभिलाषा, यसो गरे भने त यो प्राप्त गर्छु, यस्तो घर बनाउँछु, त्यहाँ बस्छु, अनि यस्तो गर्दछु भनेर नाना प्रकारको मनोरथ विषयाभिलाष गर्दै त्यसको लागि कर्म, पाप पुण्य रूपी कर्मको वासनाले उपरक्त मनसा, त्यसले मुछिएको मन भएको, तिनले व्याप्त भएको मन भएको छँदो यो पुड्के नरलोकम मनुष्य लोकलाई, अर्थात मनुष्य शरीरलाई या मनुष्य शरीर का उपलक्षणले पत्नी पुत्र इष्टमित्र यिनीहरूलाई या गृह आदिलाई घरलाई कस्तो त यो गन्धर्व नगरोपम, गन्धर्व नगरोपम हो। गन्धर्व नगर जस्तै त्यो घर आदि पनि बनायो, हेर्यो, यसो गर्दा गर्दै अनुभव गर्न आँट्यो कि भन्दा बित्तिकै के भयो घर बनायो कठिन परिश्रम गरेर, तूने तिनका करके कुटिया एक बनाई, राम बनायो, हावाहुरी आयो, चराले कठिन परिश्रम गरेर एउटा डालीमा राम्रो गुण बनायो, घोसला बनायो। अब बस्छु भन्यो, त्यहाँ चल्ला पनि पार्यो। अब यहाँ बसेर आनन्दसँग बस्छौँ भन्ने बेलामा ओहो यस्तो झन्झावात आयो कि सब घर उडाइदियो। त्यस्तै चाहिँ एकछिन बनायो, बसेपछि भन्दै गन्धर्व नगर जस्तै अत्यन्त अस्थिर क्षणक्षयी
गन्धर्व नगरम, गन्धर्व नगरलाई उपपन्न मैले भेटाएँ, आफ्नो मैले पुरुषार्थ प्राप्त गरेँ, मैले गजबको आवास राम्रो बनाएँ, घाँसको व्यवस्था पनि छ अनि राम्रो कपडा पनि छ। अब त साह्रै दुःख पाएको थिएँ, अब भयो भन्दा बित्तिकै त्यही बेला फेरि एउटा उपद्रव हुन्छ, बस सबै बर्बाद हुन्छ। त्यस हुनाले जो अनित्य हो, अनुपन्नार्थम, जो वास्तवमा नित्य छैन, पाइन्न, पाएँ पाएँ भन्दा बित्तिकै अस्ति प्राप्ति भन्दा भन्दै पाइँदै पाइन्न। यस्तो अनुपन्नार्थम जो यथार्थमा स्थिर छैन, कस्तो छ त त्यस्तो क्षणिक नाशमानमा, त्यसमा पनि मिथ्या दृष्टि उपपन्नम मिति अनुपश्यति, जो झुटो छ, क्षणिक छ, त्यसमा पनि यो स्थिर हो, स्थायी हो, नित्य हो भन्ने बुद्धि गरेको छँदो त्यस्तो अनुपश्यति। अब त गजबको बलियो घर बनाए नि त। अस्ति नै घर त छानो खरले छाएको थियो, खरले छाएको बेलामा हावाहुरी आउँथ्यो, हावाहुरी आएर उडाइदिन्थ्यो, भिजिन्थ्यो। यसले नि भोग्या हजुर। 21 सालमा मधेसतिर गइयो, तत्कालमा पूज्य पिताश्रीले घर बनाइबक्सेको थियो। त्यति बेला त्यस्तै त्यस्तै घर थिए। वनबाट काठ ल्याइबक्स्यो अरे, सालका काठ ल्याएर घर बनाइबक्स्यो। त्यहाँ त्यस्ता दुष्टहरू थिए कि यसले यस्तो कसरी कमाएको छ भनेर छुल्या लगाइदिए। फेरि वनपाले आएर सताए, कसो कसो गरेर त्यसलाई पन्छाइबक्स्यो। जसरी तसरी आटी पुरेर घर बनाइबक्स्यो। आटी पुरेको त हावाहुरी आएर सबै लैदियो मधेसमा। बरघाट नगरपालिकामा त्यति बेला जहदा गाउँ पञ्चायत थियो। बरघाटदेखि तल यसो वैष्णव आचार्यहरू परासी आफ्नो अब त्यहाँ जिल्ला थियो, सदरमुकाम थियो, त्यहाँ जाँदा आउँदा त्रिवेणीका आचार्यहरू वैष्णवहरू आइबक्सिन्थ्यो। पिताजीले खुब वैष्णवको सेवा गरिबक्सिन्थ्यो। तर के गर्ने त, यस्तो यतिको बनायो भने यति जग्गा जमिन छ, वैष्णवको सेवा गर्न पाउँछु भनेर पिताजीले सम्झिबक्सिन्थ्यो। भन्दा भन्दै फेरि हावाहुरी आयो, उडाएर पानी परेको छ, राति टाढ मुनि सुतेको हो, यसरी राखेर सम्झन्छु। के गर्ने, छानो खर उडाइदियो हावाहुरीले। यस्तो भएर भएन। अनि पक्का घर बनाइबक्स्यो पिताजीले। अहिले पक्की घर त्यहाँ त्यत्तिकै अलपत्र परेको छ। राम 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 राम। अनि घर बनाए, ऊ काठमाडौँमा लगेर कसैले घर बनाए, के गरे। फेरि यो यस्ता झुगी झोपडीमा काम चल्दैन, राम्रो महल बनाउँछु। महल बनायो, 72 सालको भूकम्प आयो। अनि बस, अरे त्यो त कमसेकम हावाहुरीले उडाएरलाई पनि फेरि छाउन मिल्छ। भूकम्पले त्यो घर चर्क्यो, कामै लागेन। अब त्यो घर पनि गयो, त्यसलाई फेरि तोडफोड गरेर त्यसलाई अब त्यहाँ अर्को घर बनाउन लागि कति खर्च गर्न पर्दछ। यस्तो गर्दा गर्दै अब यति गर्छु उति गर्छु भन्दा बार बार तिरस्कार, अपमान, आफै कर्मले दुःख भोग्दा भोग्दै केही पनि मिल्दैन। अस्ति प्राप्ति भन्यो केही न छ न पाइन्छ। संसार अनित्य छ। त्यस्तो अनित्यमा पनि नित्यत्व बुद्धि गरेर यो पुड्के यो भवाटवीमा दुःख पाएर घुमिराखेको छ। तत्र च क्वचित आतपोदक निभान विषयान उपधावती पान भोजन विवायादि व्यसन लोलुप मिथ्या दृष्टि प्रपश्यति। त्यसैको व्याख्या तत्र च त्यो गृह अवस्थामा अर्थात त्यो भवाटवीमा यो पुड्के जीवात्मा क्वचित कहीं कहीं पान भोजन विवायादि व्यसन लोलुप पिउनी, खानी, विषय अनुभव गर्ने इत्यादि तुच्छ व्यसनमा आसक्त भएको छ, लोलुप भएको आसक्त भएको छ। आतपोदक निभान माने आतप उदक, सूर्यको किरणले टल्किने भएको बालुवाको पानी,
त्यो बालुवा रेगिस्तानमा मरुभूमिमा सूर्यको किरण पर्दा पानी जस्तो देखिएको छ। त्यस्तो अर्थात् मिथ्या झुठा विषयान उपधावती, ती विषयलाई खोज्दछ, अन्वेषण गर्दछ। त्यो विषयलाई ल्याए भने त त्यहाँ पानी छ, त्यहाँ गएर पानी लिएर आए भने, रोचेमा ल्याएर टन्न भर्यो भने अनि आनन्दसँग पानी पिएर प्यास लाग्यो भने पानी पिउन पाइन्छ। त्यो भकारीमा धान भर्यो भने भोक लाग्यो बेला अन्न खान पाइन्छ। यस्तै प्रकारको नाना मनोरथ जो भग्न हुन्छन्, क्षणभग्न निद्रा भएका, त्यस्तो मनोरथले उक्त भएर यो पुड्के यो संसार अटवीमा भवाटवीमा दुःख पाएर घुमिराखेको छ। क्वचिच्च अशेष दोष निषेधनम पुरुष विशेषम तद्वर्ण गुण निर्मित मति सुवर्णम उपादित सत्य अग्नि काम कातर इव उल्मुख पिशाचम। छैन हजुर संसारमा सुख छैन। क्वचित क्वचित चासु रयोल्मुख ग्रहमको व्याख्या गरी बक्सिन्छ। क्वचित कहीं कहीं यो जीवात्मा कस्तो छ, अशेष दोष निषेधनम, सारा दोषको आश्रय भएको। कस्तो छ त, यहाँ हिंसा गर्छ, त्यो त्यसको दुर्बुद्धिले गर्दा कसैलाई मारेको छ, कसैलाई के गरेको छ, कहीँ जुवा खेलेको छ, कहीँ परदारमा कुबुद्धि गरेको छ, कहीँ मद्यपान गरेको छ, इत्यादि इत्यादि गरि नै भएका मधुशाला आदिमा, बाराङ्गनाहरूका वेश्यालय आदिमा इत्यादिका जो आश्रय भएका तिनीहरूमा गएर सुख पाइन्छ कि भन्छ। क्वचित अशेष दोष निषेधन, सबै दोषको आश्रय भएको के हो त, पुरुष विशेषम अर्थात् अग्निको मल हो अरे सुवर्ण। पुरुष विशेषम अग्निको मल। त्यस्तो सुवर्णम सुनलाई अर्थात् सुवर्णका उपलक्षणले अर्काको सुवर्ण जस्तै स्पृहणीय मन्दबुद्धिले स्पृहणीय भएको परद्रव्य परदार आदिलाई लिन चाहँदो छँदो। तद्वर्ण गुण निर्मित मति, त्यसको जो सुन्दरता छ, त्यसमा भएको जो वर्ण छ, त्यसले निर्मित मति त्यसलाई लिन पाए हुन्थ्यो भन्ने बुद्धि भएको छँदो, त्यस्तो निश्चय गरेको छँदो, त्यो मूर्खले सुवर्णम उपादित, सुन लिने इच्छाले जसरी भए पनि सुवर्ण त ल्याउन पर्दछ। सुवर्णका उपलक्षणले त्यो सुवर्णले जो प्रसन्न हुन्छन् तिनलाई, एउटा कहाँ सुवर्ण चोरी गरेर एउटी कुनै परदारलाई अथवा बाराङ्गनालाई सन्तोष गराउने इच्छाले सुवर्ण उपादित तित्सती, सुनलाई लिनलाई इच्छा गर्दछ। जसरी तसरी भए पनि लिन पर्दछ भनेर सोच्दछ। कसरी त्यो सुन लिन खोज्ने व्यक्ति कस्तो भयो त, अग्नि काम कातरह, राम राम, त्यो अग्निकै मल हो, अनल मल, अग्निको मल सुवर्ण। मानो अग्निलाई प्राप्त गर्नको लागि आतुर भएको, उत्सुक भएको, उल्मुख पिसा, कस्तो त त्यो सुवर्ण, त्यो मानो अगुल्टाको पिसाच। कसैले वनमा हिँड्या छ, झाडो लायो, डर लायो, त्यहाँ एक ठाउँमा अगुल्टो बालेको हो, त्यो अगुल्टो ल्याएर त्यहाँ आगो बाले भने अनि त्यसले मलाई जाडो पनि दूर हुन्छ अनि अरूसँग डर पनि लाग्दैन भनेर त्यो के भन्छन्, दियाले बौसो भन्थे है।
दियाले बौसो। कहीँ कहीँ रात्रिमा अगुल्टाहरू यता उता हिँडेको देखिन्छ एकान्त वनमा। अनि के होला यो भन्दथे यो दियाले बौसो हो भन्थे। यहाँ गण्डकीको किनारमा पनि त्यस्तो देखिएको थियो। देखाए आमैहरूले, हामीले होइन यो झ्याउ के अरे जुनकिरीको होला भन्यो। हामीले होइन होइन दियाले बौसो हो भन्थे। त्यस्तै चाहिँ त्यो उल्मुक पिशाच अगुल्टो वनमा पिचासले अगुल्टो रूप धारण गरेका छ। अनि त्यसलाई आगो भन्ने सम्झेर कसैले लिन खोज्यो भने, या यो सम्झनुस् कि अलिअलि राति माने अलिअलि अन्धकार छ, एकदम बडा सुन्दर सर्प जो अत्यन्त विषालु सर्प लड्किया छ। कति राम्रो माला भएर कसैले त्यसलाई माला भएर गला लगायो भने के हुन्छ, त्यसले सर्पले डसिदिन्छ, बस बिग्रन्छ चाला। त्यस्तै चाहिँ यो अगुल्टो ल्यायो भने त आगो ताप्न पाइन्छ भनेर त्यो पिशाच अग्नि पिशाचलाई अगुल्टोका रूपमा भएको पिशाचलाई कसैले ल्यायो भने त्यसको पछि त्यसलाई गएर ल्याएर मेरो कल्याण हुन्छ भने त्यो अगुल्टो अगाडि जाँदा उसको पछि जाँदा यस्तो अत्यन्त डरलाग्दो गुफामा कन्दरामा मसान घाटमा लगेर उसलाई पुर्याइदिन्छ त्यो अगुल्टाले। त्यहाँ जाँदा अगुल्टो छैन, पिचासले छलिएर अनि त्यही अगुल्टाले जलेर त्यो मर्दछ। रे राम राम, न त्यसलाई प्राप्त गर्दछ, पाइहाल्यो भने त्यसले जल्दछ। त्यो अगुल्टालाई अनि पिशाच अगुल्टालाई प्राप्त गर्न सकिन्न। अनि त्यसलाई प्राप्त गरिहाल्यो भने त्यसले जल्दछ, मर्दछ, छल्दछ, त्यसले चल्दछ, छलेर अनि पागल हुन्छ। त्यस्तै झैँ सुवर्ण उपादित सती सुवर्णलाई प्राप्त गर्न चाह्यो भने अनि के हुन्छ, त्यसलाई लिनको लागि उसले हर प्रयास गर्दछ। अन्यायले, अत्याचारले, छल डकैतीले गर्यो भने त्यो पापी भयो। पापले गर्दा अनि त्यो जस्तै त्यो उल्मुक पिशाचले उसलाई जलाउँदछ, मर्दछ। त्यस्तै यो पनि कथनचित प्राप्त गर्यो भने पनि यहीँ पनि संसारकाले उसलाई निन्दा गर्छन्। पुलिसले लगेर कारागारमा लगेर त्यही ठुस दिन्छ। मर्यो भने नरकमा पर्दछ। त्यस हुनाले हरे राम राम, भवाटवीमा कहीँ पनि सुख छैन भन्न खोजेको। भ्रमले सुख मानेका छन्। संसार विष वृक्षस्य, संसार विषको वृक्ष हो। अनि विषका बुट्टामा के पाइन्छ त नि, विषको फल। बस विष फललाई खाइयो भने मरिन्छ, नरकमा झरिन्छ। तर यसमा दुईटा अमृततुल्य फल छन्। तिनै फललाई कदाचित केशवे भक्ति तद्भक्ते वा समागम। त्यस हुनाले हरि गुरु चरण मकरन्द मधुकरानुपदवीम अनुवर्तमान भइयो भने भगवानको आचार्यको चरणका जो मकरन्द भागवत आचार्यका भक्त वैष्णवजन हुनुहुन्छ, उहाँहरूको दिव्य अनुष्ठानलाई अनुसरण गर्यौं भने हाम्रो कल्याण हुन्छ। अथ कदाचित् निवास पानीय द्रवणादि अनेक जीवनाभिनिवेश एतस्यां संसाराटव्याम् इतस्ततः परिधावति। निवासतो य द्रविणात्म बुद्धि। त्यही श्लोकलाई अगाडि बताइबक्छ। त्यसैको व्याख्या। अथ अब कथनचित, अथ कदाचित केही गरेर निवास पानीय माने गास पहिली बास, निवास, पानीय पेय वस्तुहरू, अन्न आदि, द्रविडादि द्रव्यहरू, अन्न आदि पेय वस्तुमा अब के लिन्छ, के उसले द्रविडादि अनेक जो आत्मोपजीवना विनिवेश देह यात्राको लागि चाहिने भएका पदार्थमा हुरुक्क भएर अभिनिवेश भएर तिनलाई कमाउनको लागि
यतस्याम संसार टप्याम यो संसारी जंगलमा त्यहाँ गएर हुन्छ कि त्यहाँ गएर हुन्छ कि त्यहाँ गएर हुन्छ भनेर इतस्तत परिधावती यताउता हिँडिराख्दछ। अर्थात् गहिरो कुरा के भने कीट पतङ्ग योनिमा गयो अनि त्यहाँ यहाँ पनि पर्याप्त भएन भन्छ, त्यहाँबाट अलि माथि गयो त्यहाँ पनि पर्याप्त भएन, अलि माथि गयो त्यहाँ पनि पर्याप्त भएन हुँदाहुँदै मनुष्य जन्म प्राप्त गर्यो, त्यहाँ पनि यो पाउँछु पाउँछु नाना प्रकारका मनोरथ बोकेर पाप र पुण्यको कुटरो बोकेर इतस्तत परिधावती यो संसार समुद्रमा फेरि पनि 84 लाख योनिमा दौडिराख्दछ। निवास कदाचित कुनै बेलामा यो पुड्के निवास भनेको बस्ने ठाउँ, पानीय पिउने पानी, द्रविडादि अन्न आदि अनेक प्रकारका अन्न आदि के हुन्छ नि अनेक जो छन्, वस्त्र छ, घाँस छ, बाँस छ, कपास छ, अब दुनियाँभरका चाहिए के चाहिए यिनी द्रविड आदि द्रव्य आदि जो छन् यिनलाई उपार्जन गर्न, यिनलाई कमाउनको लागि के हुन्, यिनी आत्मोपजीवन जीविकाका साधन हुन्। त तिनीमा अभिनिवेश भनेको आसक्त भएको हुरुक्क भएको छ त्यो पुड्के बस यतस्याम संसार यही संसार जंगलमा इतस्तत यताउता दौडिराखेको छ। यस्तै प्रकारले दौडदा दौडदै क्वचित बात्योपमेया प्रमदया आरोहम आरोपित तत्काल रजसा रजनीभूत एव असाधु मर्यादो रजस्वलाक्षो दिग्देवता अतिरजस्वलमतिर न विजानाति। क्वचित बात्योत्थित पांशु धूम्रा रजस्वलाक्षो भन्ने श्लोकको व्याख्या गरेको छ। अनि अब क्वचित कहीं कहीं कुनै बेलामा बात्योपम्यया प्रमदया माने चक्रवात जस्तो प्रमदाद्वारा आरोहम आरोपित अर्थात बाहुपासमा बाँधिएको जो त्यो पुड्के हो तत्काल रजसा त्यति बेला आएको जो रजोगुण हो, कामयस क्रोधयस रजोगुण समुद्भव रजोगुणबाट परिपोषित हुनुभएको कामद्वारा रजनीभूत इव एकदम अन्धकार जस्तो भएर कर्तव्य शून्य भएको छ तो असाधु मर्यादा जो शास्त्रीय परम्परालाई पनि उल्लङ्घन गरेर साधुको मर्यादालाई उल्लङ्घन गरेर विहित विषयको पनि कति बेला त्यसलाई सेवा गर्ने हो त्यसको पनि विचार रहित भएको, विवेक शून्य भएको, नष्ट बुद्धि भएको अनि रजस्वलाक्ष अर्थात ज्ञान दृष्टि नष्ट भएको, अति रजस्वलमति अत्यन्त रजोगुणले व्याप्त भएको छ असाधु मर्यादा शास्त्रीय मर्यादाले रहित भएको रजनीभूता इव कतैतिर उज्यालो नभए नै अर्थात कुन बेलामा के कर्म गर्ने हो यो पनि नजानेको दिग्देवता नजानाति सबै दिशाहरूमा देवताहरू छन् कर्मका साक्षी हामीले गरेको कर्मलाई कसरी जान्दछन् जानाति नरस्य वृत्तम भनेर बताएको छ शारद आदिमा गरुड पुराणमा। धर्मले जान्नुहुन्छ, रातले दिनले यिनका अधिष्ठाता देवताहरूले श्रवण कुमारले श्रवणीहरूले जान्दछन्, हाम्रो मनले जान्दछ हैन, दिशाका देवताहरूले जान्दछन्, सूर्यले चन्द्रमाले अग्निले हाम्रो प्राणले सबै यी साक्षी छन्। तर हाम्रो मर्यादा उल्लङ्घन गरेको हाम्रो पापको साक्षी देवताहरू हुनुहुन्छ भन्ने पनि नजानेर
अर्थात उच्छृङ्खल स्वभाव भएको मन परी गर्ने भएको त्यस्तो त्यो बन्दछ। केही पनि जान्दैन अर्थात अत्यन्त विषय लम्पट भएर अज्ञानावृत हुन्छ। जानेर नजानेको हुन्छ, जानी जाने पनि व्यवस्था गर्दछ। क क क आउँछ समलाई जाम 12 मा। क्वचित सकृत अवगत विषय वै तथ्य राम राम स्वयं पराभिध्यानेन विभ्रंशित स्मृतिस्तैव मरिचितोय प्रायस्तानेव अभिधावति। कहीं कहीं त्यसलाई थाहा हुन्छ हो यो सब बेकार रहेछ, यो असत्य रहेछ भन्ने भइकन पनि मरिचितोयान अभिधावति। क्वचित मृग तृष्णामा दौडन्छ। क्वचित कहीं कहीं स्वयं आफैले नै सकृत एकपटक अवगत विषय वै तथ्य थाहा पाएको छ यी व्यर्थ हुन्, यी विषय को सञ्चय गरेर यसबाट सुखी हुन्छु भन्ने भ्रम हो। यी सांसारिक विषय वस्तुहरूको भोग व्यर्थ हो, झुटो हो। यो पुरुषार्थ होइन, यो मनुष्य जन्मको पुरुषार्थ विषयोपभोग होइन। किनभने यो मनुष्य जन्म के को लागि हो त? निश्रेय से मोक्ष को लागि हो। निश्रेय से विषय खलु सर्वतस्या। शब्दादि विषय को अनुभव, संसार का तुच्छ कमाना खाना पाखाना, खाना र पाखाना यी कुकुर सुँगुरमा पनि छन्। त्यस हुनाले खाना र पाखानामा मात्रै मरिहत्ते नगर्नु तुच्छ विषयमा। यो पुरुषार्थ होइन, विषय वै तथ्य हो भन्ने यस्तो अलिअलि ज्ञान भए पनि फेरि पराभिध्यानेन होइन। देह यात्राको लागि त चाहियो नि, हो हुन त यो हो, झुटो हो, तर देह यात्राको लागि चाहिन्छ भनेर पराभिध्यानेन विभ्रंशित मति बुद्धि भ्रष्ट भयो। तयैव त्यही नष्ट मतिद्वारा, विनष्ट बुद्धिद्वारा त्यो बुद्धि भ्रष्ट भएको हुनाले मरिचितोय प्रायान अर्थात मृगतृष्णा जस्तै अत्यन्त अनित्य अप्राप्य ती विषयलाई फेरि तानेव अभिधावति, तिनै विषयलाई प्राप्त गर्न त्यतातिर दौडन्छ। फेरि यी विषय व्यर्थ हुन्, यसलाई कसैले प्राप्त गर्न सक्दैन। अरे मृगतृष्णाको पानी कसले प्राप्त गर्न सक्छ र? कुनै व्यक्तिले त्यही बालुवालाई लिएर अनि त्यहाँ पञ्चीकरण प्रक्रियाले यहाँ पनि पानी छ भनेर अत्यन्त कठिन परिश्रम गरेर तिरिक्क पानी ल्याउला, न त्यसले पिपासा निवृत्ति हुन्छ। त्यो गर्नै सक्दैन। यदि गर्न सकेछ भने पनि त्यसले क्षुधा निवृत्ति, पिपासा निवृत्ति हुँदैन। र पनि त्यस्तामा दौडिराखेको छ यो संसारमा भने असत्कल्प माने मिल्दै नमिल्ने भएको, मिलिहाले पनि त्यो त्यहाँ त्यो चिज छैन। त्यो मृगतृष्णामा त्यो बालुवामा गएको छ, जहाँ देखिएछ पानी त्यहाँ गयो, त्यहाँ जाँदा छैन पानी। अझ अगाडि देखिन्छ जाँदा छैन। आखिरमा पानी नपाई त्यो रेगिस्तानमा घुम्दा घुम्दै प्यासले हात्तिएर मर्दछ, या त्यही वनको रेगिस्तानको कुनै जन्तुले, गोहीले, केहीले खाएर मर्दछ। खै त, त्यसो हुनाले बर्बाद हुन्छ। कहीँ यस्तो प्रकारले दुःख पाएको त्यो पुड्के खिन्न भएर अब अर्को ठाउँबाट तर लागि भनेको फेरि अदृश्य झिल्ली स्वर्ण कर्ण मूल त्यस्तो हुन्छ। फेरि क्वचित उलूक झिल्ली स्वनभत अति परुष रवसाटोपम प्रत्यक्षम परोक्षम वा रिपुराज कुल निर्भर्षितेन अति व्यथित कर्ण मूल हृदय आस्ते भन्ने सम्झनु पर्यो, यहाँ ल्याउनु पर्यो। क्वचित कहीं कहीं
त्यो पुड्केले उलीका झिल्ली स्वनवत उल्लुको घुँघुको अत्यन्त डर लाग्दो प्रत्यक्ष देखिएर डराउने दिएर बोल्दछ। अनि झिल्ली भनेको वनमा झ्याउकिरीहरू कराएको त्यो पनि मन पर्दैन, तर झ्याउकिरी देखिँदैनन्, उल्लु देखिएर बुढा देखेर एकदम डर लाग्दोरी कराउँदछ। त्यस्तै झैं उल्लु र झ्याउकिरी जस्ता यिनीहरूको ध्वनि जस्तो कस्ता त अति परुष अत्यन्त कठोर वेगले युक्त भएको अति परुष रवसाटोपम अत्यन्त कठिनता र अत्यन्त आक्रोश वेगले युक्त भएको त्यस्तो रिपुराजकुलम शत्रु समूहद्वारा अथवा पुलिसद्वारा प्रत्यक्षम परोक्षम वा प्रत्यक्ष या परोक्ष शत्रुहरूद्वारा र राजकुलद्वारा अर्थात पुलिसद्वारा जुन निर्वत्सितेन अत्यन्त गाली गर्दछन्, शत्रुहरूले धिक्कार छ मलाई यस्तो गरिस् भन्छन्, जुन होछ उसैमा गोचो आफै धन सम्पत्ति नष्ट भएर आफू बस मृतप्राय जस्तो भइराखेको छ। त्यसमा कसैले शीतल त्यो पोलेकामा शीतल मलहम लगाइदेलान् कि भनेको त त्यहीँ जलेकामा नमक छिड्कन, त्यही डढेकामा अमिलो र खुर्सानी नुन ल्याएर त्यहीँ दलिदिन्छन्। त्यस्तै चाहिँ अत्यन्त एकदम डरलाग्दो आक्षेप गाली द्वारा पुलिसहरूले झन् गाली गर्छन्। तिनीहरूद्वारा व्यथित कर्ण मूल हृदय, तिनीहरूको दुर्वचनद्वारा मन र हृदय के अरे कान श्रोत्र मनलाई पनि कानलाई र मनलाई पनि अत्यन्त शूलले घोचे जस्तो हुने भएको त्यस्तो वचनले युक्त भएर संसारमा दुःख भएर रहन्छ पुड्के। त्यस हुनाले उल्लुको वचन कस्तो हो? प्रत्यक्ष अप्रिय वाक्य। अनि राजाहरूको राजपुरुषहरूको वचन कस्तो? परोक्षमा अप्रिय वाक्य। त्यस हुनाले झिल्ली झ्याउकिरी भनेको शत्रुकुल को वचन, उल्लु भनेका बस राजपुरुषहरू जो परोक्षमा शत्रुले परोक्षबाट एकदम डरलाग्दो आवाज गर्छन्, राजपुरुषहरूले सामने नै आएर गाली गरेर अनि त्यसलाई फेरि लगेर जेलमा सडाइदिन्छन्। त्यस्तै प्रकारको यो संसारमा प्रत्यक्ष शत्रु र परोक्ष शत्रुद्वारा पनि अत्यन्त कानलाई सुन्न नसक्ने, मनले पचाउन नसक्ने त्यस्तो दुर्वचनद्वारा तिरस्कृत भएर संसारमा दुःख पाएर रहन्छ पुड्के। आज यही राखौँ। सयदा दुग्ध पूर्व सुकृतस्तदा। राम राम। ल श्रीमन्नारायण आज यही राखौँ। स्वामी हाम्रो आचार्य चक्रवाणी नेपालजी भइबक्सिन्छ, राधा देवी ढकालजी भइबक्सिन्छ, हाम्रो शारदा निरौला भइबक्सिन्छ। त्यस्तै प्रकारले हाम्रो नारायणी फुयाल, आचार्य चक्रवाणी नेपाल, राघवत्री रामानुदास अनुदास, हाम्रो काठमाडौँबाट अच्युत गैरालाजी भइबक्सिन्छ, रेखा बुढाथोकी भइबक्सिन्छ, नारायण निरौला रेखा बुढाथोकी, अनि आले आरबी, त्यस्तै कृष्णप्रिया, मेनुका दुलाल, देवकी तिमिल सिन्हा, सावित्रा चामला गाई, विष्णुप्रिया, देवकी तिमिल सिन्हा, ईश्वरी खतिवडा, तुलसा गौतम, हाम्रो दामोदर ढकालजी भइबक्सिन्छ, बलराम स्वामी हाम्रो अहिले अयोध्या भइबक्सिन्छ, बर्दिया तिलकाना उत्तर कोशलका पीठाधिपति, तिलकाना श्री लक्ष्मीहरि मन्दिरका पीठाधिपति,
त्यस्तै हाम्रो दामोदर तिमिल सिन्हा भाइ बक्सिन्छ। देवका मिश्रा, इन्दिरा ढकाल, हाम्रो सत्यमबद्ध स्वामी भाइ बक्सिन्छ। विष्णु धितालजी, इन्दिरा ढकाल सबैलाई अडियन जय श्रीमनारायण। समस्त आचार्य चरणहरूलाई पनि वन्दना गर्दै आज यही विश्राम गरौँ। जय श्रीमनारायण।